चाहिँ बच्चाहरूलाई यहाँ यो ल्याउनु चाहिँ यो भित्र चाहिँ ठुलो कम्प्लेक्सको भित्र चाहिँ होटल रहेछ कि अनि त्यो होटलमा चाहिँ आम गुड दिस प्रमिस टु टेक हेलो या हाउ आर यु बच्चाहरूलाई यहाँ यो ल्याउनु चाहिँ बच्चाहरूलाई चाहिँ धेरै राम्रो रहेछ बच्चाहरू चाहिँ खेल्नको लागि धेरै चिजहरू हेर्न अनि बच्चाहरू यसरी बाइकमा खेल्नको लागि चाहिँ बच्चाहरूको लागि चाहिँ धेरै राम्रो रहेछ यो ठाउँ अनि यहाँ चाहिँ बच्चाहरूलाई ल्याउनको लागि राम्रो छ डिज्नी वर्ल्ड जस्तो रहेछ नेपाली हो क्या कुन ठाउँ नेपाली भेटिरहेको यो ठाउँमा आइयो होइन यहाँ चाहिँ अब के खाने प्लान गरिरहेको होइन यो खाँदैछौँ यो चिकन करी विथ यो चाहिँ हामीले मतलब है अनि यो चाहिँ खाना खाँदैछौँ रिजर्भेसन भयो अर्डर भइसकेको छ यो यहाँ अनि यो यहाँ चाहिँ अब हामीले चाहिँ ल यो चिरिरिरिरिरिरिरि परेको ल्याम्पमा खाइन्छ है अनि यो चाहिँ आनन्दले तातो पो हुँदो रहेछ है भात देखेपछि आफूलाई कस्तो लागिरहेको छ दाजु तिम्रो भाइको चाहिँ आउन बाँकी छ यो जाले धन्यवाद तातोमा हाल्नुपर्छ कि न
this product? This is apple cider, the flavor mango. This one, yeah. Can I taste it? Oh yeah, sure. Yeah. Where to throw this? Yeah, you say apple. मैले चाहिँ यो म्याङ्गोवाला टेस्ट गरेँ अनि यो चाहिँ धेरै प्रकारको छ अनि your name? My name is Anne. Anne. Yeah. And you make yourself your family business or you do? My boss business. No. I just work here. Yes. Okay. Yeah, this is shall I put this in my YouTube channel? Okay, sure. Yeah, thank you. Thank you. यो भित्र चाहिँ कम्प्लेक्स भित्र चाहिँ होटल रहेछ होइन अनि त्यो होटलमा चाहिँ धेरै अब यो काउन्टरहरू धेरै काउन्टरहरूको यो होटल यति ठुलो रहेछ यता नाइट बस्नको लागि पनि यहाँ धेरै सुविधाहरू रहेछ होइन त्यसले गर्दाखेरि धेरै राम्रो लाग्यो यहाँ चाहिँ होइन यो जुन ठाउँमा आइयो होइन ब्रदर लेट्स गो मान्छे वेट गरिरहेको यहाँ चाहिँ मान्छेहरू धेरै जस्तो चाहिँ भ्याकेसनको लागि चाहिँ आउँदो रहेछ भ्याकेसन उ गर्नको लागि अनि बाहिर घुम्यो ओऱ्यो आयो होइन त्यो हिसाबले चाहिँ मान्छेहरू आउँदो रहेछ अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ टाइम स्पेन्ड गर्नको लागि चाहिँ धेरै सजिलो भने कता हामीहरू पनि यसरी आइरहेछौँ होइन Hi, namaste. Namaste. How are you? All good, you? I'm good. This promise to take permission to put in YouTube. Yeah. Thank you in Peaceful Rider. How are you, brother? We already have the What is the juice made by? Oh, this is herbal tea. Oh, this is herbal tea. Property? Yeah. And then how many varieties do you have? Yes. How many varieties type you have? 6 types. Oh, this 5, and then 5 flower tea. So the total is 6 types. And then herbal jelly. If you want to eat. Oh no. You can get marks not out. Huh? Can't. Sorry. Okay. Thank you. Okay. यो गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाएको होटल सबभन्दा धेरै रुमहरू भएको होटल रहेछ यो है बल्ल थाहा पाइयो अनि मलाई भिडियो बनाउनु पर्ने होटल स्टाफ बक्स यो चाहिँ फर्स्ट वर्ल्ड टप यो चाहिँ फर्स्ट होटल
89 yes ये छ है अनि यो होटलको यो तपाईको रिसेप्सन काउन्टरहरू यति धेरै छ त्यो होटलको लागि मान्छेहरु भिड छ यहाँ मान्छेहरुको यहाँ लोन्ड्री उता छ यो मान्छेहरुको चाहिँ यहाँ बस्नको लागि आउँदो रहेछ कि विश्वको सबभन्दा फर्स्ट होटल अनि विश्वको सबभन्दा धेरै रुम भएको होटल यो होटल छ प्लिज गाइज यदि यहाँ रुममा बस्न मन लाग्यो केही छ भनेपछि तपाईहरु आउन सक्नुहुन्छ अनि बस्न सक्नुहुन्छ यो होटलमा यो होटल धेरै राम्रो होटल छ This this one for me. yeah for you just show me thank you and this video is allowed to put in YouTube yes Yes. yeah thank you you are from Malaysia. your name Ashley. Ashley Yes. yeah thank you Ashley Thank you. and nice to meet you all your family welcome Nepal yeah thank you Thank you. Hope to see you again. yeah see you Bye. bye Bye. bye take it your mom Bye. Bye. yeah you will see that in YouTube thank you Bye. yeah. 他是 YouTuber 来的。 Yeah. Hello. Yeah. How are you? How are you? Fine. Fine. 尼泊尔来的。哦。 I'm getting it. It's allowed to put in. 他拍你们，他会放在 It's allowed to put in YouTube. Oh yes. Yes. Thank you. And here you will see all video. Thank you. 让他拍你们。 And say in Malaysian peaceful like subscribe in Malaysian language. OK OK。哦，叫我们讲马来文。我爱你，我爱你。Terima kasih。他讲叫 subscribe 还有 like。subscribe 我们讲华文啊，讲华文。订阅、点赞及关注。来1、2、3，订阅、点赞还有关注，打开小铃铛。Terima kasih。Terima kasih。再见。Selamat datang。拜拜。Selamat datang。Welcome。Selamat datang。 And show me here and then yes say like subscribe 拿住。Like。 yeah, 拿住。 like subscribe and comment comment。share yes share in peaceful rider yes yeah thank you so much Welcome. Thank you. Terima bye kasih. yeah.
चाहिँ मलेसियामा यहाँनिर आउनुभयो भने चाहिँ यो एरिया यो बिल्डिङ यो साइडमा आउनुभयो भने चाहिँ यहाँ चाहिँ आर्ट प्राकृतिक यो भन्ने रहेछ होइन यहाँ चाहिँ कस्तो देख्दा यहाँ यस्तो पसल जस्तो तर माथि गयो भने चाहिँ अर्कै छ कि डिफ्रेन्ट छ कि होइन हामीलाई त डिफ्रेन्ट लाग्यो होइन यस्तो छ यस्तो नेपाली इन्डियन खाना खानको लागि चाहिँ धेरै सुटेबल रहेछ कि 24 आवर खुल्दो रहेछ होटल I'll roughly gauge the pricing. यस्तो भिड होइन सबै ठाउँ सब बबाल भिड कि सब आफ्नो फ्यामिलीहरूसित आएको छन् होइन फ्यामिलीसित आएको छन् तर भिड बुढियाको साइक्लिङ लेन होइन वरिपरि मलेसियामा छन् हामी कोलालम्पुर मलेसियाको कोलालम्पुरमा साइक्लिङ लेन होइन साइक्लिङ लेन यहाँ देख्दा यहाँ चाहिँ निलो कलरको साइक्लिङ लेन हुँदो रहेछ अनि हाम्रोतिर चाहिँ हरियो कलरको छ त्यसरी साइक्लिङ लेनहरू छ अनि पोलहरू राखेको रहेछ साइड साइडमा पोल राखेर माथि गइरहेछ कोलालम्पुरमा छ हामीहरू अनि साइक्लिङ लेन